दार्जिलिङ नगरपालिका अध्यक्ष श्री दिपेन ठाकुरीको बाहुलीबाट आज दिनाङ 30/1/2024 मङ्गलबारको दिन महाकाल मन्दिरसम्म पुग्ने बाटो पूर्ण निर्माणको विधिवत शिलान्यास गरियो। श्रद्धालु भक्तजनको सुविधालाई ध्यानमा राख्दै उक्त बाटो पूर्ण निर्माण गरिएको भनी नगर अध्यक्ष श्री दिपेन ठाकुरीले बताए। साथै वर्तमान दार्जिलिङ नगरपालिकाले धेरै काम गरेको छ, त्यसर्थ बकमफुसे बयान नगरेर यी कार्यतिर पनि नजर लगाउने विपक्षका पार्षदहरूलाई नगर अध्यक्ष दिपेन ठाकुरीले सुझाव दिए। महाकाल पूजा कमिटी साथै वेलफेयर सोसाइटीले पनि उक्त बाटो पुन निर्माणको कार्य सुरु गरिएकोमा वर्तमान दार्जिलिङ नगरपालिका साथै अध्यक्ष श्री दिपेन ठाकुरीप्रति हार्दिक आभार व्यक्त गरे। हरियो महापान्द्र पत्र समर्पयामि गंगणाधिपते नमो नमः। नियमिष्टन्नं समर्पयामि पान्द्रपत्रं समर्पयामि गङ्गणाधिपतये नमो नमः। हरिं गन्धक्षतनि पुष्पाणि समर्पयामि नमस्करोमि हरिं गङ्गणाधिपतये नमो नमः। हरि ओं महानमो गणेभ्यो गण भोलि जय महाकाल सबैलाई। है आज हाम्रो यहाँ नगरपालिका अध्यक्षज्यूको बाहुलीबाट यहाँ हामी तपाईँहरूले यहाँ पछाडि देख्नुहुँदैछ होला होइन, यहाँ उयोदेखि लिएर महाकाल जाने बाटो कार पार्किङसम्म चाहिँ एउटा बाटोको शिलान्यास भयो आज है उहाँको बाहुलीबाट। यो चाहिँ सबैको लागि राम्रो हो, राम्रो कुरामा सबैले साथ दिनुपर्छ, किनभने बाटो राम्रो छ भने ट्रान्सपोर्टेसन राम्रो छ भने सबैलाई सुविस्ता हुन्छ। यहाँ होटलहरू छ, टुरिस्टहरू आउनुहुन्छ होइन, श्रद्धालु भक्तहरू कतिजना बुढाबुढी वृद्धहरू आउनुहुन्छ, उहाँहरू उता अर्को बाटो भएर हिँडेर जानु सक्नुहुन्न र उहाँहरू गाडीमै आउनुहुन्छ। त्यसैले गर्दा आज चाहिँ हामी नगरपालिका चेयरम्यानज्यू श्रीमान अध्यक्ष श्रीमान दिपेन ठाकुरजीलाई हामी महाकाल पूजा कमिटी अनि वेलफेयर सोसाइटीकोबाट धेरै धेरै धन्यवाद। हरि ओम महानमस्कार सम्पूर्णमा। है आज एकदमै हामी खुसी हुने दिन, है महाकाल मन्दिरको एउटा परिसरमा आएर एउटा महाकाल मन्दिर जाने बाटोलाई हामीले एउटा आज एउटा बाटोलाई एउटा जग्गा दिँदैछौँ। यहाँनिर हामीले आज फाउन्डेसन स्टोन ले ग्राउन्ड गरेर यहाँ आजदेखिको काम सुरु हुनेछ र जति पनि हाम्रो श्रद्धालुहरू हुनुहुन्छ महाकाल मन्दिर आउने उहाँहरूको निम्ति एकदमै यो राम्रो भएर जानेछ यो बाटो, किनभने बाटोले विगतको दिनमा निकै बिग्रिएर दुःख भइरहेको थियो र निकै श्रद्धालुको एउटा दुःख हामीमाथि उहाँहरूले पस्किन आउँथ्यो र त्यसलाई आज पूर्ण गर्न पाउँदा हाम्रा बोर्ड हामी काउन्सिलर्स हामी सबै एकदम गर्व फिल गर्दैछौँ र खुसी भइरहेको छ। है र यसर्थ म कतिपय हाम्रा अपोजिसनमा हुनुभएका दाजुभाइलाई भन्न चाहन्छु कि यो बोर्डले धेरै नै काम गरिरहेको छ, उहाँहरू पनि आएर हेर्दा हुन्छ है। र यो एउटा बाटोको त एउटा इक्जाम्पल हो, यसरी नै तपाईँको तल अप्रोच रोडहरू बनिँदैछ, अब यो फुटपाथहरू बनिँदैछ, बिच गल्लीमा एउटा ब्युटिफिकेसनको काम भयो र त्यसरी नै अझै ब्युटिफिकेसनको कामहरू जारी भइरहेको छ र जुन चाहिँ एसडब्ल्युएममा चाहिएको गाडी धेरै विगतको दिनबाट नभएको चिज हाम्रो बोर्ड आएपछि त्यो पश्चात हामीले गाडी ल्याएर चार चारवटा गाडी ल्याएर हामीले एउटा सर्भिस प्रोभाइड गरिरहेको छौँ, लगायत जो पनि डस्टबिनहरू अहिले प्रचुर मात्रामा हामीले यहाँ डिस्ट्रिब्युट गरिरहेको छौँ र ती कतिपय अबुद्धि भएको मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूले चाहिँ बुझ्नुपर्छ कि उहाँहरूको बोर्ड हुँदाखेरि चाहिँ कस्तो खालको कार्य हुँदै थियो र अहिलेको बोर्ड आएर के कार्य हुँदैछ, एकपल्ट उहाँहरू पनि यहाँ होमवर्क गरिदियोस् र हेरोस् कि कस्तो खालको काम हुँदैछ भन्दै उहाँहरूको पनि हामीलाई सहयोग चाहिन्छ र उहाँहरू पनि यसो बोर्ड अफ काउन्सिलर्स मिटिङतिर आएर पार्टिसिपेट गरिदियोस् र बुझोस् के काम हुँदैछ भनेर बोर्ड अफ काउन्सिलर्स मिटिङलाई बोइकट गरेर नआएर फेरि यहाँ आएर त्यो कतिवटा जग्गामा सामाजिक सञ्जालमा जे पाए त्यति बोलिदियोस् भनेर पनि म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। है धेरै धेरै धन्यवाद।